नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल आखिर यसरी मिले। देउवा सरकारमा छटपटी, देउवा सरकार ढल्ने पक्का। विद्युत प्राविधिकरणको कार्यकारी निर्देशनमा कुलमान घिसिङलाई नियुक्त गर्ने निर्देशन। रविन्द्र मिश्रको प्रस्तावपछि पार्टीका नेताहरूको यस्तो छ काउन्टर प्रस्ताव। माधव नेपालले बोलाए आफू निकट केन्द्रीय कमिटी बैठक। मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता। पार्टीमा मन्त्री कसरी छान्ने, यस्तो छ माओवादी सांसद महतको व्यङ्ग्यात्मक 10 शर्त। 14 दलको दर्ता खारेज, सूची र सहित। छानबिन समितिको प्रतिवेदनपछि सरकार जस्तोसुकै कदम चाल्न तयार गृहमन्त्री खाँड। देवेन्द्र राज कडेलको प्रश्न, दार्चुला घटनाबारे संयुक्त टोली किन बनेन? सत्तारूढ गठबन्धन कार्यदलको दोस्रो बैठक साझा कार्यक्रम टुङ्गो लगाउने। गृहमन्त्रीलाई गगनको प्रश्न, छानबिन समितिको प्रतिवेदनलाई कसरी विश्वास गर्ने? दार्चुला घटनाबारे गृहमन्त्रीको फितलो जवाब, सरकारी टोलीको अध्ययन गर्दैछ। संसद विघटन गर्न खोज्नेलाई सर्वोच्चले पाठ सिकायो, मेटमणि चौधरी। एमसीसी र दार्चुला घटनाको विरोधमा काठमाडौँमा तीव्र प्रदर्शन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युनिटी खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। आज दिनभर राजनीतिमा भएको उतार चढाव विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा कुलमान घिसिङलाई नियुक्त गर्न पर्छ, प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएका छन्। आवश्यक प्रक्रिया पूरा गरेर कार्यकारी निर्देशनमा घिसिङलाई नियुक्त गर्न मङ्गलबार ऊर्जा मन्त्री पम्फा भूषाललाई निर्देशन दिएका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारमा उनी कार्यकारी निर्देशनबाट विदा भएका थिए। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। देशभक्त जनतान्त्रिक मोर्चाले अमेरिकी परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी र दार्चुला घटनाको विरोधमा काठमाडौँमा प्रदर्शन गरेका छन् भने मोर्चाको बागमती प्रदेश समितिले एमसीसी खारेजको माग गर्दै यस्तै तुइनबाट महाकाली नदी तर्ने गर्दा भारतीय सुरक्षा बल एसबीले तुइन काट्दा दार्चुलामा 33 वर्षीय जयसिंह धामी नदीमा बेपत्ता भएका थिए भने मोर्चाले यस घटनाको विरोध प्रदर्शन गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशसभा सरकार परिवर्तनका लागि विपक्षी दलहरूले दौडधुप सुरु गरेका छन् भने त्यहाँका विपक्षी दलले वर्तमान सरकार अल्पमतमा परेको भन्दै नयाँ सरकार गठनको प्रक्रिया थालेका छन्। बहुमतको सरकार गठनको माग गर्दै ध्यान आकर्षण गराएका विपक्षी गठबन्धनले सोमबार पुनः संविधानको धारा 168 को 2 बमोजिम सरकार गठनको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। विपक्षी दलहरूले 41 जना प्रदेशसभा सदस्यको हस्तान्तरण सहित सोमबार प्रदेश प्रमुख अमिन शेरचनलाई निवेदक समेत बुझाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। कोटेश्वर खरिबोट स्थित नेपाल निकट नेता पार्वती थापाको घरमा दुई नेताबीच करिब 2 घण्टा वार्ता भएको छ भने एमाले एकताको निर्णायक वार्ता गर्ने प्रयास भइरहेको बेला प्रचण्ड र नेता नेपाल बीचको भेटवार्ताले अर्थपूर्ण रूपमा लिएको छ। प्रचण्ड र नेता नेपाल बीच पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको नेता नेपाल स्वकीय सचिव मोहन गौतमले जानकारी दिएका छन्। प्रचण्डले नेपालसँग एमाले एकताको पछिल्लो प्रयास सरकारमा सहभागीबारे चासो समेत राखेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बैठक आज दिउँसो बस्नेछ भने बैठक दिउँसो 2 बजेपछि नेता प्रकाशमान सिंहको निवास कमेरमा बस्ने तय भएको छ। सिंहको सचिवालय सदस्य युपी लामिछानेले जानकारी गराए अनुसार बैठकमा पार्टीको क्रियाशील सदस्यता विवाद, आगामी महाधिवेशन र सरकारका विषयमा छलफल हुने जानकारी गराएका छन्। काङ्ग्रेसमा क्रियाशील सदस्यताको विवादका कारण आगामी भदौमा तय भएको 14औं महाधिवेशनको पुनर्निर्वाचन कार्यतालिका प्रभावित भएको छ भने महाधिवेशनको मिति घोषणा भएपछि सभापति देउवाले सरकारको नेतृत्व सम्हालेका थिए। अब लागौँ अर्को समाचारतर्फ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको प्रमुख प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतमलाई हटाएको प्रति बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आपत्ति जनाएका छन्। आज बिहान मदन भण्डारी स्वास्थ्य विज्ञान प्रशासन हेटौडा अस्पतालको नयाँ भवनको शिलान्यास कार्यक्रममा बोल्दै मुख्यमन्त्री पौडेलले डाक्टर गौतमलाई वीर अस्पतालबाट हटाएर सरकारले काम गर्न नदिएको भन्दै असन्तुष्टि समेत जनाएका छन्। कोरोना नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका डाक्टर गौतमलाई
वीर अस्पतालबाट पशुचित तथा स्त्री रोग अस्पतालमा सुरुवा गरेर सरकारले गौतमलाई काम गर्ने वातावरण नदिएको जानकारी समेत गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। न्याय सेवा आयोगले 18 जना न्यायाधीशका लागि दरखास्त आह्वान गरेको छ भने आन्तरिक खुला तथा समाजसेवी प्रतियोगितात्मक लिखित परीक्षाबाट पदपूर्ति गर्न 18 जनाको लागि दरखास्त माग गरेको छ। नेपालको संविधानको धारा 149 को उपधारा 2 को खण्ड ख र ग बमोजिम खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिनेछ भने जिल्ला न्यायाधीशका लागि आवश्यक न्यूनतम योग्यता संविधानमा तोकिए बमोजिम हुनेछ। योग्यता पुगेका उम्मेदवारहरूले सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र दोब्बर प्रस्तुत 7 दिनभित्र दरखास्त दिनुपर्ने समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको विवाद मिलाउनका लागि आज अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटघाट हुने भएको छ भने गत आइतबार राति संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङ र उपमहासचिव विष्णु पौडेलले अध्यक्ष ओलीसँग करिब 4 घण्टा छलफल गरेका थिए भने यता माधव नेपालसँग भीम रावल सुरेन्द्र पाण्डे लगायतका नेताहरूले करिब 6 घण्टा छलफल गरेको एमाले स्रोतको भनाइरहेको छ। त्यसपछि सोमबार दुवै समूहले स्थायी कमिटी बैठकमा छलफल गरेका थिए भने आफ्नो समूहमा छलफल गरेर पुनः विघटित कार्यदलको तहमा छलफल भएपछि आज अध्यक्ष ओलीलाई भेट्न नेपाल तयार भएका हुन्। भेट हुने भए पनि समय र स्थान भने टुङ्गो लागेको छैन भने कुनै नाटकीय परिवर्तन भएन भने अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच भेट हुने। अब लागौँ अर्को समाचारतर्फ। सत्ता गठबन्धनले सरकार सञ्चालनको न्यूनतम साझा कार्यक्रममा समझदारी गरेपछि मात्र मन्त्री परिषद विस्तार गर्ने निर्णय भएको छ भने सोमबार कार्यदल गठबन्धनमा आबद्ध शीर्ष नेताको बैठकले न्यूनतम साझा कार्यक्रम तय गरेपछि मन्त्री परिषद विस्तारको समझदारी गरेको हो। साझा कार्यक्रम तय मन्त्री परिषद विस्तार लगायतका एजेन्डामा नियमित छलफल भइरहे पनि गठबन्धनको निष्कर्ष निकाल्न सकेको छैन। न्यूनतम साझा कार्यक्रमबारे कार्यदल स्तरमा छलफल चलिरहेको बुझिएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले बैठकमा न्यूनतम साझा कार्यक्रमबारे छलफल भएको जानकारी समेत गराएका छन्।